मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। मैले मात्र मेरो एक्सपिरियन्सको कुरा गरिरहेको छु है। सो अब जहाँसम्म मार्केटको कुरा छ, अब मार्केट राम्रो देखिरहेछ। आउने दिनहरू 5000 तिर जाने देखिरहेको छु। मार्केटमा स्ट्रङ बाई आइरहेछ र लो क्यापमा ठुलो उडान हुनेछ। फाइनेन्स सेक्टर 10,000 को इन्डेक्ससम्म पुग्न सक्ने क्षमता राख्छ भने होइन, तपाईँको हाम्रो सेयर मार्केट भनेको 5000 देखि 8000, जुन आउने दिनहरूमा तपाईँको सम्पूर्ण सम्पूर्ण लगानीकर्ताहरूको सम्पूर्ण सपनाहरू पुरा गर्छ यो मार्केटले। तर जो मान्छेहरू बस्न सिक्छन् तिनीहरू ओर्लिन पनि सिक्नुपर्छ, त्यो पनि सिकाउँला साथीहरूलाई। सो त्यसमा चाहिँ चिन्ता मान्नु पर्दैन र आउने दिनहरू एकदमै स्ट्रङ र बलियो छन्। र मैले फेरि भने आज 5% वरिपरि बढेको छ फाइनेन्स, भोलि पनि त्यही हिसाबले र 10% बढ्ने दिन पनि हेर्छौँ र त्यसमा चिन्ता मान्नु पर्दैन। धन्यवाद। 3 अरबको कारोबार हुँदा 5% बढेको छ, जुन दिन 15 अरबको कारोबार हुन्छ। दिपेन दाइ नमस्ते। नमस्कार हजुर, नमस्कार दाइ। हजुरले के जुन हाम्रो के अरे 22 बाट र अहिले 3000 आयो नि मार्केट, अनि त्यतिखेर चाहिँ त्यो हजुरको जुन स्क्रिप्टहरू छन् अनि त्यो 2200 बाट 3000 पुग्दा माथि पुगे, अनि फेरि त्यो 3000 बाट तल झर्दाखेरि फेरि त्यही आए जुन, त्यसमा तपाईँले के गर्नुहुन्छ दाइ? बेचेर फेरि तल किन्नुहुन्छ कि त्यो तल किनेको माथि बेचेर फेरि तल किन्नुहुन्छ, के गर्नुहुन्छ दाइ हजुरले? मेरो त यस्तो हुन्छ कि तपाईँको हाम्रो लगानी बेसिकली गरेकै हुन्छ। अहिले लोनहरू लिएका थियौँ, लोनहरूको पनि पैसा लगानी गरेकै छौँ। सो अब पैसा यदि हातमा हुन्न भने हामीले के गर्छौँ भने त्यति नै किताब महँगोमा किन्ने, सस्तोमा बेच्ने गरेर हाम्रो जुन हातमा भएको पहिलेदेखिको जुन सेयर छ होइन, त्यसको भ्याल्यु बढाउने हो हाम्रो। बेसिकली हाम्रो तरिका त्यो हुन्छ। नयाँ केही पनि होइन, सपोर्ट गरिदिनुपर्छ जे पनि स्टकलाई होइन। फेरि म भन्छु यहाँ स्टकको कुरा नगरौँ। यहाँ स्टकको कुरा गरेपछि के हुन्छ भने दिवेन्द्रले आफ्नो मार्केटिङ गर्यो, यो गर्यो त्यो। म यहाँ मार्केटिङ गर्न बसेको छुइनँ। म यहाँ तपाईँहरूसँग गफ गर्न तपाईँहरूको माया प्रेमले गर्दा आएको छु होइन। यहाँ आएर तपाईँकोलाई सेयर भिडाएर निस्किने कुनै मेरो मानसिकता छँदा पनि छैन र कहिले भएको पनि छैन। अब जहाँसम्म तपाईँले भन्नुभयो आज जेएफएल किन खानुभयो, अब यो पनि मुडको कुरा हो कि फन्ड छ उतातिर हेरेँ जिएफसिएलमा करिब तपाईँको 30,000 किता सेलर थियो होइन, अनि यता तपाईँको 10,000 खाएर भइरहेको थियो भने ल खाइदिउँ न, सपोर्ट भइदिन्छ होइन। त्यस्तै तपाईँको 6,000 किता खाएर आइसिएफसीमा सर्किट लागिरहेछ, लगाइदिउँ न, के फरक पर्छ यसले? त्यसरी गर्छु कि म धेरै त्यो नाफा नोक्सान धेरै जोड्दिनँ, धेरै जोड्न आउँदा पनि आउँदैन होइन। सो जति जे दिमागमा इन्स्टेन्टली आउँछ त्यही हो। मेरो अल्टिमेट स्क्रिप्टहरू तपाईँहरूलाई थाहा नै छ, कुनमा म गरिरहेको छु, कुनमा म छु, कुनमा रहन्छु। र मलाई लाग्दैन यो बुलभरि म त्यसबाट बाहिर निस्किन्छु, किनभने यो बुलभरि लाग्छ होला मलाई आफ्नो गन्तव्यहरू पुग्न जस्तो लाग्छ। सो एउटा बुलमा 1-2वटा स्क्रिप्ट भन्दा बढी हुँदैन, त्यति चाहिँ याद गर्नु पर्यो है साथीहरूले। होइन, म फाइनेन्स इन्डेक्सको लागि काम गरेको छुइनँ। हजुरहरूलाई थाहा हुनु पर्यो, म आफ्नो पोर्टफोलियोको लागि काम गर्छु होइन। म फाइनेन्स इन्डेक्स त्यो त अहिले हेर्नै अलिकति बानी पर्यो, मान्छेहरूले इन्डेक्स हेर्दो रहेछ। मलाई त इन्डेक्स हेर्नै आउँदैन थियो, मलाई याद पनि रहँदैन थियो कति लास्ट बुलमा कति थियो भनेर पनि। यो बुलमा पो थाहा भयो जब मान्छेले कम्पेयर गर्न थाले, नत्र मलाई यो पनि थाहा थिएन इन्डेक्स कति छ के छ। त्यससँग के सरोकार, आफ्नो सेयर के छ छैन त्यससँग सरोकार हुन्छ। र फेरि मैले भने जुन पनि काम गरिएको छ, चाहे त्यो जेएफएल खाइएको छ, चाहे त्यो तपाईँको आइसिएफसी खाइएको छ या एमपिएफएल खाइएको छ, त्यो सम्पूर्ण कार्य तपाईँको एनएफएसलाई सताउन गरिएको छ कि जस्तो लाग्छ है मलाई। फेरि म गलत हुन सक्छु। अनि यो
फाइनेन्स सेक्टरमा त सधैँ बढेर यो साइडवे त खेल्छ होला नि फाइनेन्स कुनै बेला होइन फाइनेन्स साइडवे खेलेर अन्त कुनै सेक्टरमा फेरि यसो एक दुई सर्किट खान त आउनुहुन्छ नि कुनै बेला आउनुहुन्न र त्यस्तो छ नि मैले 10-20 हजार किता कुनै खाइदिएँ भने त्यो चाहिँ ठुलो कुरा अनौठो कुरा होइन कि जसरी बिचमा मैले डेभलपमेन्ट ब्याङ्कमा खाएको थिएँ होइन अब एक्स्ट्रा फन्ड छ केही गर्न सकेको छैन यता पनि गर्न सकेको छैन ल यता सर्किट लागि नै सक्यो अब के गर्ने उतातिर हानिदियो गरिन्छ होइन मैले ठुलो कुरा होइन यो त ठुलो कुरो भएन यो त कुनै अब दाइलाई नि यो फाइनेन्स चाहिँ कुनै एक महिना 15 दिन त साइडवे राखेर अर्को सेक्टर नै आउनुहुन्छ नि कुनै बेला हुन्छ नि फर्स्ट मेरो सपोर्ट मेरो स्क्रिप्टमा आउँछ मेरो स्क्रिप्टमा भएन भने मैले त्यही सेक्टरको अरू स्क्रिप्टलाई सपोर्ट गरिदिन्छु जसरी तपाईँ जब क्रिकेट खेल्नुहुन्छ वा फुटबल खेल्नुहुन्छ पहिला त आफू गोल हान्न खोज्नुहुन्छ नि आफू हान्न सकिएन भने आफ्नो साथीलाई पास दिने हो नि होइन बुझ्नु भएन अब भन्नुहुन्छ कि होइन अब तपाईँ अर्को टिमबाट खेलिदिनुहुन्छ कि त्यो त पोसिबलै भएन नि कि गएर म ब्याङ्कतिरबाट खेलिदिउँ वा म गएर तपाईँको अरू कुनै सेक्टरबाट खेलिदिउँ त्यो त पोसिबलै छैन म जुन खेलको खेलाडी छु त्यही खेल खेल्ने हो नि मैले त बुझ्नुभयो 100% बुझेँ अनि मैले भने अब यहाँ यो दाइकै फर्मुलामा हिँड्दा नि होइन दाइकै पारामा हिँडेर अन्त यो सबै फाइनेन्स चाहिँ 2000 माथि पुग्ने देखिसक्यो मैले त दाइले भने जसरी हिँड्छ भने त 2000 पनि तपाईँको मैले जुन हिसाबले हेरिरहेको छु 2000 पनि तपाईँको सानो नै मैले दाइको पारामा हिँड्नु भन्दा बुल भयो दाइ फाइनेन्सै छोड्नु भएन नि त सबै फाइनेन्स 2000 माथि पुग्ने देखि मैले त कन्फर्म पुग्छ तर मैले यो कुरा बोल्न चाहिन अहिले बोल्यो भने फेरि त्यो पुर्याउनसम्म घाँटीमा दुःख दिन्छन् के साथीहरूले 1000 लेभलमा पुऱ्याएर अनि कुनै बेला साइड 15 दिन जति साइडमा राखेर अरू सेक्टर छिर्नुहुन्छ कि नत्र फाइनेन्सै खेलिरहनु भने त बुल भयो नि 2000 माथि पुग्छ यो त 100% देखियो त्यही त भने साथी के हुन्छ भने अब मैले जब 200-300 रुपियाँ थियो त्यस बेला 1000 रुपियाँ पुग्छ यो बुलमा सबै फाइनेन्स भनेको थिएँ होइन त्यो भनेको अहिलेसम्म त केटाहरूले ठोक्छन् ए तिमीले भने होइन 1000 पुग्छ भनेर सो अब पहिला त यो 1000 पुगोस् होइन एउटा यो मेरो गलाको घन्टी हटोस् होइन त्यसपछि 2 पुगोस् कि 5 पुगोस् यार जेसुकै होस् होइन अब मलाई त कस्तो भइदियो भने सम्पूर्ण फाइनेन्सको मैले ठेकेदारी लिएको छु कि यो यहाँ पुर्याउनु नै पर्छ तैँले ठेक्का ल्याएको थिइस् यति दिनभित्र यहाँ पुर्याउँछस् भनेर त्यस्तो लाग्नु थाल्यो कि त्यसले गर्दा अब म बोल्न चाहन्न अब कम्ती बोल्न चाहन्छु लाग्छ एलेक्स बोली हजुरलाई पुग्छ जस्तो लाग्छ एलेक्स बोलिसकेपछि हजुरलाई पुग्छ जस्तो लाग्छ भने पुग्छ भन्दैनु पुग्छ जस्तो लाग्दैन पुग्दैन भन्नु सबै मिल्नु पर्छ पुग्छ अनि दिपेन दाइ एउटा रिक्वेस्ट चाहिँ के छ भने मेरो चाहिँ यो पालि चाहिँ फाइनान्सबाट हजुर निस्किसकेपछि 100-200 रुपियाँ घाटा भए पनि ल है मैले चाहिँ बेचेँ अथवा केही हिन्ट अथवा केही चाहिँ दिनु होला है सबैलाई ए केको लागि गाली खान होइन म एउटै कुरा भन्छु जब मार्केट बुलबाट बियर जान्छ एकचोटि साथीहरूलाई बोल्छु त्यो चाहिँ बोलेको छु त्यो बोल्छु म यो बेच्या छु म यो किनेको छु त्यो चाहिँ बोल्दैन अब त्यो पुगिसक्यो मलाई दाइले यो बुल सक्यो भनेर एउटा दिन भयो नि पुग्छ गाली त त्यो दिन पनि धेरै खान्छु मलाई थाहा छ जुन दिन म यो भन्छु हजुर सेनापति भएपछि त आर्मीहरूलाई जोगाउनु पर्यो नि त्यसैले त भने साथी कि मैले गाली खाएर पनि भन्छु मार्केट बुल सकिएपछि बुल सकियो जस्तो लाग्छ भनेर भन्छु
यो भोल्युम नआउनु कारण के हो? आज हिजो दसैँ तिहारमा कहिले पनि भोल्युम आउँदैन। यो दसैँ अगाडिको जुन भोल्युम आयो नि त्यो पनि अचम्बित हो। यो आजसम्मको रेकर्ड होला, तपाईँहरू निकालेर हेर्नुहोस्। सो भोल्युम नआउँदा त्यस्तो अचम्बित हुनुपर्ने अवस्था छैन है साथीहरू। ल किरण सर, लामो गरेर फाइदा छैन, हामी त सर्ट एन्ड स्विट सेसनमा जाने भन्ने कुरा गरेका थियौँ। साथीहरूको के छैन भने इम्पोर्टेन्ट कुरा भएर राख्नु कस्तो रमाइलो गरी एउटा मात्रै मेरो सानो रिक्वेस्ट, हजुर भन्नुहोस् न। मेरो एउटा सानो रिक्वेस्ट सर, हामी के छ भने अहिले देश विदेशबाट विभिन्न ठाउँबाट चाहिँ हाम्रो यो ग्रुपमा जोइन भइराख्नु भएको छ। मलाई लाग्छ 2000 भन्दा बढी नै होला होइन साथीहरू, हाम्रो मेम्बरहरू। त्यो भएको कारणले गर्दाखेरि अनि यसलाई अन्यथा नलिनु होला दिपेन्द्र सरले। सर जब हामीले पनि देखिरहेको कुरा होइन, मार्केट जब घट्छ फाइनेन्स सेक्टर बढिरहेको छ, जब मार्केट बढ्छ त्यति बेला पनि फाइनेन्स सेक्टर बढिरहेको छ। तर कुनै त्यस्तो समय आउँछ जब फाइनेन्स घट्छ, त्यति बेला चाहिँ अनि दिपेन्द्र सर लगायत हामी फाइनेन्स ग्रुपका अलिकति ठुल्ठुलो जस्तै गोमा दिदी, किरण सर भए अरू जति पनि हुनुहुन्छ उहाँहरूमाथि आरोप आउँछ। अनि त्यो बेलामा चाहिँ सबैजनाले स्वरमाथि स्वर थापेर चाहिँ झन् नेगेटिभ कुराहरूको बढी प्रचार भएर चाहिँ अब फाइनेन्स सेक्टरै झन् धेरै घट्ने अवस्था आइरहेको अवस्थामा अलिअलि यसो बेलामा मार्केट फाइनेन्स घटेको बेलामा पनि दिपेन्द्र सरले बोलिदिनु भयो भने आएर केही उत्साह दिनुभयो भने चाहिँ सबैजना लगानीकर्तालाई राम्रो हुन्थ्यो कि भन्ने जिज्ञासा मात्रै छ। साना लगानीकर्ताज्यू, मैले कुन दिन बोलेको छुइनँ हजुर, घटेको बेला पनि बोलेको छु सायद कि छैन? होइन, बोल्नु भएको छ। कहिले समग्र साथीहरूको एउटा जिज्ञासा हुन्छ नि, कहिलेकाहीँ चाहिँ ए आज दाइ आउनु भएन, घटेको भएर नआएको भने यस्तो कमेन्टहरू गर्छन् कि सर। मैले त्यस्तो भनेको होइन, कतिपय मसँग जोडिएका पछाडिका साथीहरूले त्यस्तो भनेको, यो कुरा राख्दिनँ तपाईँ माथिको होइन, आज म माथि आउनु पाएको भएर हजुरलाई यो जानकारी दिनु। मैले पर्सनली चाहिँ होइन सर, मैले बोलेकै हुन्छु। अब कुरा यस्तो हुन्छ कि बढेको बेला बढी मेरो आवाज बढी राम्रो लाग्छ, याद रहन्छ। घटेको बेला मान्छेहरूलाई त्यही नै हो सर, बोलेकै आगो ताप्ने भने जस्तो होइन। त्यही त, जे सुन्न मन लाग्छ नि मान्छेहरूले त्यही सुन्छन् के सर। साथीको कहिलेकाहीँ अचम्म लाग्छ कि एक दिन मात्र, ल भोलि एक दिन करेक्सन आयो भने रोइलो गाली सुरु भइहाल्छ, बढ्दा वाह गरिहाल्ने, घट्दा बित्तिकै एक दिन करेक्सन आउँदा बित्तिकै अनि छटपट्टि गाली, त्यो चाहिँ एकदमै नराम्रो स्वभाव। हुन्छ, साथीहरूको एकदमै राम्रो जिज्ञासा पनि आयो दिपेन दाईबाट, एकदमै कस्तो मिठो गरी कसरी ट्रेड गर्नुहुन्छ देखियो। यस्तो छलफल गर्ने हो कि साथीहरू, झगडा भन्दा पनि कति राम्रो धेरैलाई नलेज हुने कुराहरू पनि आयो आज। दिपेन दाई, अन्तिममा चाहिँ क्लोजिङ नोट, भोलिको मार्केट साइड समेटेर क्लोजिङ। अब त तपाईँले यो इन्डेक्स 3000 फेरि करेक्सन देख्नुहुन्छ कि माथि जान्छ देख्नुहुन्छ दाइ? म अब करेक्सन देखिरहेको छुइनँ कुनै पनि। अब करेक्सन भनेको 10-20 पोइन्ट 50 पोइन्टको लागि करेक्सन भनिन्न, 100-200 पोइन्टको करेक्सन देख्दिनँ कतैबाट पनि। अब तपाईँको मार्केटको गियर माथि नै छ र वात्तै एकैचोटि 5000 पुग्ने गरी बढ्छ जस्तो लाग्छ मलाई हजुर। होइन, फेरि मैले भने नि, चिन्ता लिनु पर्दैन, समय आउँछ, समय आएपछि आफै पुग्छ, आफ्नो ठाउँमा पुग्छ सबै। त्यो ठुलो कुरा होइन नि, सर्किटमा गएर बाई बस्दिने के ठुलो कुरा हो र होइन। फेरि मैले भने नि, आज मैले सर्किटमा बसेर बाई गर्न नखोजेको कारण के, सस्तो तलको जबसम्म पाइरहेको छ तबसम्म त्यो खाने, त्यसपछि त्यो माथि लग्ने नि होइन। सो स्ट्राटेजी चेन्ज गरिराख्नु पर्छ होइन। अनि स्ट्राटेजी चेन्ज गरेर अगाडि बढ्यौँ भने मान्छेहरूले त्यो धारे हात राख्दैन होइन, नत्र त गाह्रो हुन्छ नि होइन। सो स्ट्राटेजी चेन्ज गरेका छौँ, अलिकति चिन्ता मान्नु पर्दैन।
राम्रो दिनहरू अगाडि देखिरहेछ। फेरि पनि मैले भने लो क्याप हाम्रा फाइनेन्स सेक्टरहरू एकदमै हुटहुटी गरेर बढ्नेछ। आउने दिन यस्ता दिन आउँदैछ कि ओहो अस्ति भर्खर यो 1150 मा थियो नि यार मैले किन किनिनँ, 750 मा थियो नि मैले किन किनिनँ, त्यस्तो दिन आउनेछ र त्यसको लागि तयारी गर्नुहोस्। फेरि म भन्छु तपाईहरुसँग पैसा छ भने किन्नुहोस्, पैसा छैन भने होल्ड गर्नुहोस् र लोन लिने अवस्था छ भने लोन लिएर दोब्बर भएर आधी बेच्ने गरी तपाईले लोन पनि लिन सक्नुहुन्छ। अहिले जस्तो राम्रो समय 7 वर्षमा एकपल्ट आउँछ है साथीहरु, 7 वर्षमा एकपल्ट जति राम्रो समय आउँछ नि यही हो। रेकर्डिङ गर्नुस् है यो कुरा। 7 वर्षमा एकचोटी यस्तो 6 महिनाको पिरियड आउँछ जहाँ तपाईले नसोचेको कमाउन सक्नुहुन्छ। त्यो समय यही हो है साथीहरु। त्यति भन्न चाहे तपाईहरुलाई। सो यसको उपयोग गर्न चाहनुहुन्छ कि दुरुपयोग त तपाईमाथि छ। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।